नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। बाँकेको डडुवा गाउँपालिकामा कन्या मद्दते शिक्षा प्रभावकारी बन्दै पालिकाको योजना कार्यान्वयन गर्न अभिभावक पनि तयार। नवजात बालिकाको नाममा 10,000 बचत गरिने। रौतहटको यामुनामाई गाउँपालिकाको धुवामुक्त अभियान सफल हुँदै घर घरमा जोडिँदै ग्यास चुलो। दाउरा खोज्दै खाना पकाउनु पर्ने बाध्यता हट्दा स्थानीय खुसी। रामपुर नगरपालिकाको सहयोगमा युवाहरू आलु खेती गर्दै 100 रोपनी माटोमा पसिना बगाउँदैछन् कृषक। उत्पादन बढाउन मेसिनको प्रयोग। रामेछाप नगरपालिकाले जनावरका लागि बनाइदियो कृत्रिम ताल। पानीको स्रोत भेटेपछि जनावर वासस्थान फर्कदा वडाध्यक्ष मख भन्छन् मिहिनेत सफल भयो। तरकारीमा आत्मनिर्भर बन्यो ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका। कृषकलाई तालिम पनि दिँदै आय आर्जन बढ्दा किसान दङ्ग। र 21 वर्षपछि फर्कियो जनकपुरधाममा क्रिकेटको खुसी। क्रिकेट रनिङ कप प्रतियोगिताले जगायो अन्तर्राष्ट्रिय खेलाडी उत्पादनको आश। पालिका खबर अब विस्तारमा। मधेसी समुदायमा छोरीलाई पढ्न नपठाउने र सानैमा बिहे गरिदिने चलन छ। छोरी जन्मिएको हुँदैन विवाहबारीको कुरा सुरु हुन्छ। राम्ररी पढाउने पढ्न दिनेमा कसैकामा ध्यान जाँदैन। त्यसको समाधानका लागि बाँकेको डडुवा गाउँपालिकाले कन्या मुद्दते शिक्षा कार्यक्रम सुरु गरेको छ। गाउँपालिकाले बाल विवाह न्यूनीकरण तथा बालिकाको शिक्षामा सहयोग पुर्याउन कन्या मुद्दते शिक्षा कार्यक्रम सञ्चालन गरेको हो। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सिन्हाको एक रिपोर्ट। बाल विवाह न्यूनीकरण तथा बालिका शिक्षामा सहयोग पुर्याउने उद्देश्यका साथ बाँकेको डडुवा गाउँपालिकाले कन्या मुद्दती शिक्षा कार्यक्रम लागू गरेको छ। छोरीलाई विद्यालय पुर्याउन र बिहेबारी 20 वर्षपछि मात्र गराउन डडुवा गाउँपालिकाले गत साउन यता जन्मिएका बालिकाको हकमा यस्तो कार्यक्रम लागू गरेको हो। कार्यक्रमले बालिका शिक्षासँगै सरकारी स्वास्थ्य संस्थाले दिने सेवाका लागि पनि प्रभावकारी भएको स्थानीयको भनाइ छ। छोरीलाई उच्च शिक्षा पढाउन सहयोग पुग्ने भएकाले कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्ने सुझाव उनीहरूको छ। कन्या मुद्दती खाता जो डडुवा गाउँपालिकाले लागू गरेको छ त्यो एकदम गरिबको लागि हामीहरूको लागि एकदम राम्रो कार्यक्रम हो। यो कार्यक्रम हामी यो मान्छे लेबर मजदुरीको लागि झन् राम्रो हो। यो कन्या मुद्दती खाता यो अब भर्खर 1 वर्षदेखि लागू भएको छ।
यो अझै चाहिँ 3-4 वर्ष छोराछोरी छन् जुन छोरी छन् यिनको लागि अरू भइदिए पो अवसर राम्रै हुन्थ्यो। अभिभावक वा कन्या स्वयंले 20 वर्ष नपुग्दै विवाह गरे गराएमा कोष निष्क्रिय हुने र रकम भुक्तानी नहुने व्यवस्था गाउँपालिकाले गरेको छ। यो कार्यक्रमका लागि पालिकाले गत वर्ष रु 15 लाख बजेट छुट्याएको थियो भने यस वर्ष 30 लाख बजेट विनियोजन गरेको छ। कार्यक्रम अन्तर्गत नवजात बालिकाका नाममा अभिभावक संरक्षक रहने गरी बैंकमा खाता खोल्नका साथै अभिभावकको 5,000 र गाउँपालिकाबाट 5,000 थप गरी 10,000 रुपैयाँ बचत हुनेछ। स्वास्थ्यमा हामीले एभ्री सिटिजनलाई हामीले हेल्थ कार्ड इस्यु गरेका छौँ र प्रत्येक 2टा वडाको बिचमा हामीले एउटा प्रयोगशाला पनि स्थापना गरेका छौँ। त्यहाँ जनताहरूको उनको बेसिक जाँचहरू गरेर ट्रिटमेन्ट गर्नमा सहयोग होस् भन्ने उद्देश्यले हामीले स्वास्थ्यमा यो कार्यक्रम लागू गरेका छौँ। सञ्चालन सम्बन्धी कार्यविधि 2076 स्वीकृत समेत गरेको छ। कार्यविधिमा अभिभावक वा कन्या स्वयंले 20 वर्ष नपुग्दै विवाह गरे गराएमा कोष निष्क्रिय हुने र रकम भुक्तानी नहुने व्यवस्था छ। कार्यक्रमले छोरीलाई जसरी पनि विद्यालय पुर्याउन र बिहेबारी 20 वर्षपछि मात्र गराउन अभिभावकलाई बाध्य पार्नेछ। यो कार्यक्रम मार्फत कम्तीमा छोरीहरूले एसईसम्म पढ्न पाउने हक स्थापित हुनेछ। विक्रम सम्वत 2068 को जनगणना अनुसार डडुवामा 37,470 जनसङ्ख्या छ। दाउराबाट पकाएको खाना गाउँघरको विशेषता थियो कुनै बेला। अहिले सहरमा बस्नेका लागि यो नौलो लाग्न पनि सक्छ, तर अझै पनि गाउँमा यसरी खाना पकाउने क्रम रोकिएको छैन। मोटर नपुगेको जिल्लाको कुरै छोडौँ, तराईका अधिकांश जिल्लामा अझै पनि दाउरा गुइठाबाट खाना पकाइँदैछ। यसरी धुवाँको मुस्लोमा खाना पकाउँदा स्वास्थ्यमा नकारात्मक असर पर्दछ। त्यसैले केही स्थानीय तहले भने यस्ता चुलोलाई विस्थापित गर्दै ग्यास चुलो लगाइदिएका छन्। रौतहटको यमुनामाई गाउँपालिकाको यस्तै कदमले अहिले गाउँका स्थानीयको मुहारमा खुसी छाएको छ। रौतहटबाट पालिका खबरदाता सञ्जय सहनीको एक रिपोर्ट। यिनी गीता देवी रौतहटको यमुनामाई गाउँपालिका निवासी यिनी अहिले फुरुङ्ग छिन्। लामो समयदेखि उनको अनुहारबाट उडेको रङ फेरि आउँदैछ। दाउरा खोज्दै गुइठा बटुल्दै खाना पकाउँदै यही दिनचर्या बिताइरहेकी गीताको घरमा अहिले ग्यास सिलिन्डर नै पुगेपछि उनीहरूको खुसीको सीमा छैन। अब कितना खुशी मिलल बा त खुशी छी। गैस तो बहुत फायदा बा। नरला के पहले तो जरना काठी से परेशानी रही है, अब गैस बा त गैस से परेशानी न छी, ठीक छी, वैसे बनावे छी, खाई छी। यमुनामाईका अधिकांश विपन्न वर्ग र गरिब पात परालले खाना पकाउन विवश थिए, तर अहिले गाउँपालिकाका महिलाको दिनचर्या नै फेरिएको छ। पालिकाले धुवामुक्त अभियान चलाएपछि स्थानीय हर्षित छन्। चुनावमै गरेको प्रतिबद्धता अनुसार गाउँपालिकाले गरिब असहाय गरी 1875 घर परिवारलाई सिलिन्डर वितरण गरेको छ भने बाँकी चालु आर्थिक वर्षमा वितरण गर्ने गाउँपालिकाको दाबी छ। र केही यसपालिको बजेटमा किनेर पुरै गाउँपालिकालाई धुवाँरहित बनाउने मेरो लक्ष्य पनि हो र साथीहरूले पनि अब त्यही अनुसार अगाडि बढिराखेको स्थिति पनि हो र निश्चित रूपमा सबै यो रौतहट जिल्लामा 18 स्थानीय तह छ, तर भौतिक संरचनादेखि शिक्षामा स्वास्थ्यमा हाम्रो 5वटै वार्डमा एउटा बर्थिङ सेन्टर पनि निर्माण भएको छ। गाउँपालिकाकै निमित्त प्रशासकीय अधिकृत शमशाद आलमले महिलालाई समयको बचत र धुवाँ धुलोबाट सर्ने रोगबाट बचाउन धुवाँमुक्त अभियान चलाएको बताएका छन्। पहिलो चरणमा यमुनामाईको 1875 वटा ग्यास सिलिन्डर र चुलो सेट खरिद गरी वितरण भइसकेको अवस्था छ र 76-77 मा पुनः खरिद गरी वितरण गर्ने कार्यक्रम भएको तापनि नेपालमा कोरोना महामारीले गर्दाखेरि सो कार्यक्रम 76-77 मा सफल हुन सकेन र यो आर्थिक वर्षमा पनि पुनः खरिद गरी यमुनामाई गाउँपालिकालाई नै धुवामुक्त पार्ने अभियानका लागि पुनः बजेट विनियोजन गरिएको छ। यद्यपि गाउँपालिकालाई धुवामुक्त बनाउने अभियान पूर्ण सफल हुने भएको छैन। अहिलेसम्म 1875 परिवारले मात्रै ग्यास पाएका छन्। यमुनामाई गाउँपालिकालाई वास्तवमा हामीले धुवामुक्त अभियान नै सञ्चालन गरेका छौँ, तर 1875 जना घरधुरीलाई हामीले ग्यास सिलिन्डर र चुलो वितरण गरिसकेका छौँ र हाल कोभिड-19 को कारणले गर्दा केही हामीलाई अप्ठ्यारो भएको कारणले गर्दा तत्काल वितरण गर्न बाँकी रहेको हुनाले यो आर्थिक वर्षमा हामीले गाउँपालिकाबाट पुनः बजेटलाई विनियोजन गरेर यो आर्थिक वर्षमा सम्पूर्ण यमुनामाईवासीलाई हामी ग्यास सिलिन्डर र चुलो दिनेछौँ भन्ने हाम्रो अभियान पनि हो।
अभियान पूर्ण सफल नभए पनि स्थानीयमा देखिएको खुसीलाई नै आधार मान्ने हो भने गाउँपालिका प्रशंसाको पात्र हो। धुवाँको भरमा खाना पकाउने बाध्यता अन्त्य गर्न चालेको पहल कदमी उदाहरणीय छ। यमुनामाईबाट अन्य पालिकाले पनि केही सिक्ने कि? नागरिकले अघि बढाउने कुनै पनि योजनामा जब सरकारले सहयोग गर्छ तब नागरिकलाई थप ऊर्जा र हौसला प्रदान गर्दछ। त्यस्तै गाउँ गाउँमा पुगेको स्थानीय सरकार पनि नागरिकको यस्तै चाहना पूरा गर्न लागि परेको छ। महामारीले विदेशमा जागिर गुमाएर स्वदेश फर्किएका युवा अहिले आलु खेतीमा आकर्षित भएका छन् भने स्थानीय सरकारले उनीहरूलाई सहयोग गरिरहेको छ। पाल्पाको रामपुर नगरपालिकाको यस्तै सहयोगबाट युवाहरू पुनः विदेश फर्कने भन्दा स्वदेशमै इलम गर्ने बताउन थालेका छन्। पाल्पाबाट पालिका खबरदाता किरण कौशलको एक रिपोर्ट। कोभिड-19 को महामारीले विदेशमा रोजगारी गुमाएर फर्किएका पाल्पा रामपुरका युवाहरू व्यावसायिक आलु खेतीमा लागेका छन्। रामपुर नगरपालिकाको सहयोगमा 20 जना युवाहरूले झण्डै 100 रोपनी क्षेत्रफलमा आलु खेती गर्न थालेका हुन्। पालिकाको एक ओडा एक उत्पादनको कार्यक्रम अन्तर्गत ओडा नम्बर 6 लाई आलुको पकेट क्षेत्र बनाउने कार्यक्रम भएको छ। स्थानीयलाई बिउ, उपकरण, प्राविधिक लगायतका सहयोग प्रदान गरेर करिब 1200 रोपनी क्षेत्रफलमा व्यावसायिक आलु लगाउने नगरको योजना छ। पालिका र कृषि ज्ञान केन्द्रले सहयोग आलु खेती उपकरण खरिद गरेपछि यस भेगका 100 व्यावसायिक किसान लाभान्वित भएका छन्। 5 वर्षमा वैदेशिक रोजगारीलाई कोरिया गएर आएको अनि आइसकेपछि हामी अब 1 वर्ष बेरोजगार नै बसियो। साथीभाइहरू जम्मा भएर अनि केही गरौँ भन्ने उद्देश्यले अब देशको अर्थतन्त्र पनि अब कृषिमै धानिएको छ अनि हामीले पनि केही गरौँ भन्ने अब कृषिमै गरौँ भन्ने हिसाबले 2020 एउटा संस्था स्थापना गरियो। अनि स्थापना गरेर अब आलु अहिले सुरुमा आलु लगाउने कार्यक्रम गर्दैछौँ। रामपुर क्षेत्रका युवाहरू मिलेर समूह बनाएर कृषि व्यवसायको विकास गर्न थालेका हुन्। कम क्षेत्रफलमा बढी फल्ने जनकदेव प्रजातिको आलु रोपन गरिएको छ। बजारीकरण र भण्डारणको समेत प्रबन्ध मिलाइएको छ। मेसिनको प्रयोगबाट उत्पादन लागत समेत घटाउने योजना छ। हामीले एउटा 2020 ग्रुप भन्ने निर्माण गरेको थियो र वैदेशिक रोजगारबाट यो कोभिड-19 ले गर्दा सबै चाहिँ युवाहरू विदेशबाट चाहिँ स्वदेश आउनु भएको र यसैलाई पनि अलिकति रोजगारको लागि पनि अवसर पनि हुने र यसलाई पनि हामीले चाहिँ एउटा कृषिमा पनि केही परिवर्तन ल्याउन सकिन्छ कि भनेर हामी युवाहरू 20 जनाको युवाहरू टोलीले 600 रोपनीको बलक क्षेत्र छ। उक्त बलक क्षेत्रमा 80 रोपनी बराबरको जग्गामा आलु लगाएका छौँ। ओडा कार्यालय, नगरपालिका र कृषि ज्ञान केन्द्रको संयुक्त प्रयासमा युवाहरूलाई सहयोग गरिएको छ। यस वर्ष 12 लाख किलो उत्पादन गर्ने लक्ष्यका साथ आलुको बिउ वितरण गरिएको छ। बाहिरबाट आउने आलुलाई केही हदसम्म रोक्नका लागि आलु उत्पादनलाई जोड दिएको नगरका प्रवक्ता हुमनाथ न्यौपानेले बताउनु भयो। यहाँ आलु पलक परेको छ र हामीले झन्डै यस वर्ष 11 देखि 12 लाख किलो उत्पादन गर्ने लक्ष्यका साथ 1100 बोरा हामीले आलु वितरण गरेका छौँ। यसमा यस क्षेत्रका सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनीहरूले यो आलु ब्लकको लागि ठुलो सहयोग गर्नुभएको छ। हामीलाई विजयपुर कृषि सहकारीले सहयोग गरेको छ, नगरपालिकाले सहयोग गरेको छ, कृषि सेवा कार्यालयले सहयोग गरेको छ, पाल्पा ज्ञान केन्द्रबाट पनि हामीलाई सहयोग भएको छ। नगरमा करिब 7 करोड बराबरको आलु खपत हुने भएकाले बाहिरबाट ल्याउने आलु प्रतिस्थापन गर्ने योजना पालिकाको छ। रामपुर नगरले जस्तै अन्य स्थानीय सरकारले कृषिको व्यावसायीकरणमा जोड दिएमा खाद्यान्न आयातमा बाहिरी धनराशि जोगाउन सकिने देखिन्छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले प्रतिनिधि सभा विघटनले तपाईँको स्थानीय तहमा कस्तो प्रभाव पर्छ जस्तो लाग्छ भनेर धनुषा र ताप्लेजुङवासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू।
संसद विघटन भएपछि तपाईँको म त देश नै विघटन भएको देखिरहेको छु। अब मानौँ न तपाईँको घरको गार्जियन नै अस्तव्यस्त भएपछि त परिवारजन सबैमा त्यो असर हुन जान्छ। स्थानीय सरकार हाम्रो केन्द्र सरकार प्रदेश सरकारकै अन्तर्गत आउँछ। त्यसको कारणले आर्थिक मार धेरै भइरहेछ र त्यो कारणले तपाईँको बजेटमा चाहिँ ठुलो तपाईँको हिनामिना हुने म देखिरहेको छु। अहिलेको संसद विघटनको जुन प्रक्रियाले गर्दाखेरि विकास निर्माणका कामहरू द्रुत गतिमा चाहिँ स्थानीय तहले महसुस गरिरहेको थियो। एउटा सिस्टममा कार्यक्रमहरू अघि बढिरहेको अवस्था थियो। यसलाई चाहिँ अहिले एउटा ब्रेक लाग्ने काम भएको छ र तहस नहस भएको अवस्थालाई हामीले महसुस गरेका छौँ। प्रतिनिधि सभा विघटनले चाहिँ देशमा एकदमै नकारात्मक असर पारेको छ। किन भन्नुहुन्छ भने यो प्रतिनिधि सभा विघटन भइसकेपछि राज्यको एउटा ठुलो लगानी चाहिँ अब निर्वाचनतिर जाने भन्ने हल्ला छ। त्यसले त जनता माथि यो मरेमाथिको काम रहेछ यो। किनभने जनता त सधैँ मारमा पर्ने भएन त। दुई बहुमत सरकारलाई जिताए पनि यो विदेशीको चलखेल हो कि हाम्रै नेताहरूले गलत गरेका हुन् कि यो त हामीले बुझ्नै सकेन। 15 साल पछाडिको इतिहास यस्तै छ। अब यो संविधानलाई नै हानेको छ। यसलाई संविधानको मर्म विपरीत चाहिँ काम गरेको छ। त्यसैले अब यो असंवैधानिक भन्ने कुरा हामीले नै निर्देल गरेको छ र सर्वसाधारण सबै जनताले त्यो गरेको छ। वास्तवमा संविधान सम्मत गरेको भए राम्रो हुन्थ्यो। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। बाँकेको डडुवा गाउँपालिकामा कन्या मुद्दती शिक्षा प्रभावकारी बन्दै पालिकाको योजना कार्यान्वयन गर्न अभिभावक पनि तयार। नवजात बालिकाको नाममा 10,000 बचत गरिने। रौतहटको यमुनामाई गाउँपालिकाको धुवामुक्त अभियान सफल हुँदै घर घरमा जोडिँदै ग्यास चुलो। दाउरा खोज्दै खाना पकाउनु पर्ने बाध्यता हट्दा स्थानीय खुसी। रामपुर नगरपालिकाको सहयोगमा युवाहरू आलु खेती गर्दै 100 रोपनी माटोमा पसिना बगाउँदैछन् कृषक। उत्पादन बढाउन मेसिनको प्रयोग। रामेछाप नगरपालिकाले जनावरका लागि बनाइदियो कृत्रिम ताल। पानीको स्रोत भेटेपछि जनावर वासस्थान फर्कदा वडाध्यक्ष मख। भन्छन् मिहिनेत सफल भयो। तरकारीमा आत्मनिर्भर बन्यो ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका। कृषकलाई तालिम पनि दिँदै आय आर्जन बढ्दा किसान दङ्ग। र 21 वर्षपछि फर्कियो जनकपुरधाममा क्रिकेटको खुसी। क्रिकेट रनिङ कप प्रतियोगिताले जगायो अन्तर्राष्ट्रिय खेलाडी उत्पादनको आश। कतिपय ठाउँहरूमा मानिसकै कारण वन जङ्गल विनाश हुँदै गएको र त्यसको असर त्यहाँ बस्ने जङ्गली जनावरमा समेत परेका कारण जङ्गली जनावरहरू लोप हुँदै गएका छन्। त्यति मात्र होइन, जङ्गलमा भएका पानीका स्रोत पनि सुक्दै जान थालेपछि जङ्गली जनावर देखिन छाडेका छन्। यसरी वन विनाशसँगै पानीका स्रोत सुकेको कारण जङ्गली जनावर लोप हुन थालेपछि रामेछापको रामेछाप नगरपालिका कृत्रिम ताल बनाएर जनावर संरक्षण गर्न जुटेका छन्। रामेछापबाट पालिका खबरदाता रामचन्द्र विश्वकर्माको एक रिपोर्ट। यो रामेछाप नगरपालिका वडा नम्बर 5 मा निर्माण गरिएको कृत्रिम ताल हो। यो ताल खासमा जनावरका लागि बनाइएको हो। नगरपालिकाको वडा नम्बर 5 रामपुरमा रहेको सबैभन्दा ठुलो कैजल सामुदायिक वनमा हजारौंको संख्यामा जङ्गली जनावर छन्। तर जङ्गलमा पानीको स्रोत सुक्दै जान थालेपछि जङ्गली जनावर अन्य ठाउँमा वासस्थान खोज्दै जाने क्रम बढेको छ। यही क्रम रोक्न स्थानीय सरकार कृत्रिम ताल निर्माण गरी जङ्गली जनावरको संरक्षणमा जुटेको हो।
करिब 7 लाखको लागतमा निर्माण भएको तालमा लिफ्ट सिस्टमबाट तानिएको पानी भरेर राखेपछि जङ्गली जनावरले पिउने गर्दछन्। साँझको टाइममा चाहिँ कालिज र मृगहरू चाहिँ यहाँ आउने गर्छ, पानी खान्छ र हामीले यहाँबाट पनि केही तल फेरि सानो सानो चाहिँ 1 मिटरको सानो पोखरी बनाएर अलि जङ्गलको बिचतिर पनि फेरि राखेका छौँ। यहाँ चाहिँ फेरि कतिपय मान्छेको भिडभाड भयो भने पानी खान नआउला भनेर हामीले अलि तल जङ्गलको बिचतिर सानो सानो पोखरीमा थोपा चाहिँ चुहाएर सानो ट्याङ्कीमा पनि भरिराखेको छ। सामुदायिक वन क्षेत्रमा पानीको व्यवस्था भएपछि हराउँदै गएका जनावर हाल देखिन थालेका छन्। यो वनमा चितल, बँदेल, नीलगाई, मयूर, कालिज, चितुवा सहजै देखिने गरेको छ। वन जङ्गल चाहिँ हामी मान्छेको लागि मात्र नभएर यसमा चाहिँ जङ्गलमा रहने चराचुरुङ्गी, वन्यजन्तु सबैको लागि भएको हुनाले हाम्रो चाहिँ यहाँ चाहिँ लोभ हुन लागेको मृग चाहिँ जरायो, कालिजको लागि विशेष गरेर पानीको व्यवस्थापन गर्यो भने हामीसँग भएको वन्यजन्तुको पनि जीवजन्तुको पनि आरक्षण हुने भन्ने हिसाबको हाम्रो सोच भयो। यसरी पानीको स्रोत सुक्दै जाँदा लोप हुँदै गएका जङ्गली जनावरको संरक्षणमा रामेछाप नगरपालिकाले गरेको उदाहरणीय काम अन्य स्थानीय सरकारले पनि गर्न सके जनावरको संरक्षणमा टेवा पुग्ने देखिन्छ। केही वर्ष अघिसम्म सदरमुकाम ओखलढुङ्गाको शनिबारे र बुधबारे हाट बजारमा तराईका जिल्लाबाट आयातित तरकारी मात्रै देखिन्थे। स्थानीय उत्पादन आउँदा उपभोक्ता हारालुज गरेर किन्न तम्सिन्थे। तर आजभोलि हाटमा तराईका तरकारी कमै देख्न पाइन्छ। सदरमुकामको हटियामा स्थानीय उत्पादन नै पर्याप्त पाउन थालेको छ। यसको मुख्य भनेकै स्थानीय सरकारले व्यावसायिक किसानलाई प्रोत्साहन गर्न ल्याएका कार्यक्रमको प्रभाव हो। स्थानीय उत्पादन बढेपछि आयात विस्थापन मात्रै होइन, तरकारीको स्थानीय उत्पादनमै ओखलढुङ्गा आत्मनिर्भर बन्ने बाटोमा छ। ओखलढुङ्गाबाट पालिका खबरदाता शिवप्रसाद ढुङ्गानाको एक रिपोर्ट। तरकारी उत्पादन गर्दा हाताहाती आम्दानी हुन थालेपछि ओखलढुङ्गाका किसान व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित भएका छन्। सदरमुकाम ओखलढुङ्गाको हाटमा आउने तरकारी अहिले अधिकांश नगरपालिका भित्रै छ। जिल्ला सदरमुकाम आसपासका क्षेत्रमा मौसमी तथा बेमौसमी तरकारी खेती गर्ने बढेपछि सदरमुकाम तरकारीमा आत्मनिर्भर भएको हो। सदरमुकाम आसपासमा तरकारी उत्पादन बढ्दा आयातित तरकारी विस्थापित भएका छन्। उता परिवार पाल्न समेत कठिन हुनेलाई अहिले तरकारी खेतीबाट आय आर्जन पनि बढ्दा किसान दङ्ग छन्। टमाटर नलगाइदे कोदोहरू रोपेर त्यस्तै अहिले त धेरै सजिलो पनि भएको छ, आम्दानी पनि धेरै योबाट पनि भइरहेको छ। कोदो मकै मात्र लाइन्थ्यो अनि हल्का साग अचेल चाहिँ सागसब्जीहरू प्रशस्ति छ। हाम्रो करेलाहरू भयो अनि भित्रहरू बन्डाहरू रोपिन्छ, त्यसमा पनि ताजा ताजा सब्जीहरू खानु पाइरहेछ। पारिवारिक उपभोग र बचेको तरकारी बजारमा बेचेर गुजारा चलाउँदै आएका किसान अहिले व्यावसायिक बन्न थालेका छन्। अकबरे खुर्सानीमा त सिद्धिचरण नगरपालिका वडा नम्बर 9 चर्चित बनेको छ। राम्रो उत्पादन हुन थालेपछि स्थानीय थप आकर्षित भएका छन्। त्यसरी चाहिँ उत्पादन गर्दाखेरि पछि उत्पादन लिइसकेपछि त प्रशंसा गर्ने स्थानीयहरू टन्नै भेटियो हैन, राम्रै भयो। स्थानीय बजार अब ओखलढुङ्गामै पनि टमाटर ज्यामिर एउटा फलेको भन्दा उहाँहरू पनि आश्चर्य मान्नुहुन्थ्यो क्या, यति धेरै कसरी फल्यो भन्ने खालको कुरा थियो पहिलाको पिरियडमा चाहिँ। जब अहिले आएर चाहिँ मैले अब क्रमिक रूपमा गर्दै गएँ हैन, व्यवसायहरू बढ्दै गयो। अब अहिले स्थानीयको पनि साथ सहयोग छ हैन, त्यस पश्चात घर परिवारको पनि राम्रै साथ सहयोग छ, राम्रै तरिकाले चलिरहेको छ। सिद्धिचरण नगरपालिकाले तरकारीमा आत्मनिर्भर बनाउन किसानलाई अनुदानमा तरकारीको बिउ तथा टनेल उपलब्ध गराउँदै आएको छ। किसानलाई व्यावसायिक बनाउन 3 दिने र 5 दिने तथा स्थलगत घुम्ती तालिम नगरपालिकाका 9वटा वडामा सञ्चालन भएका छन्। कतिपय कुराहरू जस्तै प्याज भयो अनि काउली बन्दाहरू सिजनको बेलामा यहीँबाट नै उत्पादन भएर यहीँ बिक्री वितरण भएको छ। जस्तै कतिपय तरकारीहरू त यहाँबाट बाहिर पनि आयात भयो, जस्तै आलु भयो, काउली बन्दाहरू भयो, लसुन प्याजहरू पनि बाहिर गइरहेको छ। कतिपय अवस्थामा चाहिँ बाहिर पनि ल्याएर खपत गरेको छ। पहिलाको अवस्थामा भन्दा अहिलेको तुलनामा चाहिँ यस नगरपालिका क्षेत्रभित्र किसानहरूले यही उत्पादन गरेकै तरकारीले उपभोग गर्न पाइरहेको छ, बाहिरबाट त्यति खपत भएको छैन। सिद्धिचरणका 5, 6, 7, 9 र 10 नम्बर वडाका किसानले पनि व्यावसायिक तरकारी खेती थालेका छन्। सदरमुकाममा अहिले मासिक 10 देखि 15 मेट्रिक टन तरकारी खपत हुने गर्छ। कृषि शाखाका अनुसार नगरपालिकाबाट आलु र गोलभेडा निर्यात हुने गरेका छन्।
जिल्लामा मुख्य गरी लसुन, प्याज जस्ता मसलाजन्य तरकारी मात्रै आयात हुने गर्दछ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग जोडिनु भएको छ स्याङ्जाको काली गण्डकी गाउँपालिकाका अध्यक्ष खिम बहादुर थापा। थापासँग पालिकाको पूर्वाधार विकास, नगरको नीति तथा कार्यक्रमको कार्यान्वयन लगायतका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई पालिका टकमा। धन्यवाद, मेरो नमस्कार छ। अध्यक्षज्यू, कोरोनाका बेला विपन्नलाई राहत बाँड्नुभयो, राम्रो पक्ष। तर कोरोनाले रोजगारी गुमाएकालाई गाउँमै कामको अवसर भने सृजना गर्न सक्नु भएन, जसका कारण भारत जानेको लहरको थामी नसक्नु भयो। पालिका भित्रै रोजगारी दिने कुनै योजना किन बनेनन् अहिलेसम्म अध्यक्षज्यू? तर निश्चित तपाईँले भने जस्तो त्यसको राहत अहिले कोरोनाको कारणले जसले रोजगारी गुमाउनु भयो उहाँहरूलाई फेरि विदेश फर्कनु पर्ने अवस्था, गाउँमै भए पनि रोजगारी प्राप्त नभएको अवस्था, त्यो तपाईँले भने जस्तो हाम्रो कालीगण्डकी गाउँपालिका केही त फर्काउनु भएको छ होइन। हामीले अब उहाँहरूलाई रोक्नको लागि हाम्रो मुख्य अरू ठुला उद्योग धन्दाहरू त छैन। हामी तत्काल सञ्चालन गर्न सक्ने भनेको कृषिका कार्यक्रमहरू, तरकारी उत्पादन, फलफुल उत्पादन देखि लिएर अरूसँग कृषिसँग सम्बन्धित कामहरूमा लगाउने नै हो, पशुसँग सम्बन्धित कामहरूमा लगाउने नै हो। त्यसपछि विकास निर्माणसँग जोड्ने नै हो। विकास निर्माणसँग हामीले जोड्न खोजेका छौँ। करिब 550 भन्दा धेरै व्यक्तिहरूको हामी लिस्टिङ गरेका छौँ, तर धेरै व्यक्तिहरू त्यो काम गर्न चाहनु भएको छैन। अहिले कालीगण्डकीमा करिब 100 जना मान्छेहरू त्यसमा लिस्टिङ भएका मान्छेहरू त्यहाँ रोजगारीसँग जोडिनु भएको छ। हामीले जति लिस्टिङ हुनुहुन्छ ती सबैलाई त्यो काममा लगाउने भनेर अभियान पनि सुचारू गरेका छौँ। तर भन्ने जस्तरी सबै काममा लगाउन सकिएको छैन। त्यो मुख्य जाने उद्यमशीलताको विकास नहुनु नै हो। मलाई के लाग्छ भने त्यसमा हामी अस्ति पनि हामी थोरै समीक्षा गऱ्यौँ। किन यति साह्रो कोसिस गर्दा पनि हामी मान्छे रोक्न सकिरहेका छैनौँ, यसमा किन बस्न खोजिरहेका छैनौँ भन्दा त्यही काम जो ती व्यक्तिहरू त्यही काम चाहिँ विदेश गएर गर्नुहुन्छ, भारत गएर गर्नुहुन्छ, अन्य मुलुकमा गएर गर्नुहुन्छ, त्यही काम यहाँ रोजगारी छ भन्दा गर्नुहुन्न कि आफ्नो ठाउँमा त्यो बानी चाहिँ नभएर हो कि भन्ने लाग्छ। हजुर अध्यक्षज्यू, पालिकाको नीति तथा कार्यक्रममा चाहिँ एक गाउँ एक उत्पादन, एक व्यक्ति एक सिप, एक परिवार एक रोजगार, बोका वितरण, तरकारी उत्पादन लगायत दर्जनौं नयाँ योजना छन्। तर 7 महिना भयो कार्यान्वयन नै भएनन्। किन चुपचाप बस्नु भएको अध्यक्षज्यू, अलिकति बताइदिनुहोस् न। हामी त्यसमा चुपचाप बसेका छैनौँ परिस्नाजी। हामीले एक गाउँ एक उत्पादन पनि भनेका छौँ, एक परिवार एक रोजगार पनि भनेका छौँ होइन। त्यो सन्दर्भमा सिपसँग सम्बन्धित कार्यक्रम पनि हामीले तालिम दिन प्रयासरत छौँ। तर त्यो सिप तालिम लिइसकेपछि पनि त्यो काम नगर्ने आम प्रवृत्ति चाहिँ छ गाउँमा। त्यो कारण हामीले पनि त्यो विश्लेषण गरिरहेका छौँ यति बेला, किन तालिम दिएर पनि मान्छेहरूले काम गरिराख्नु भएको छैन भनेर अलिकति हाम्रो ठाउँको अलिकति त्यो संस्कार चाहिँ परनिर्भर हुने, बाहिर गएर आएर पैसा कमाउँछ श्रीमानले, त्यसपछि यहाँ भएका श्रीमतीहरू तालिम दिँदा पनि त्यो उद्यमशीलतातिर नलाग्ने, तालिम लिने असाध्यै इच्छुक हुनुहुन्छ, तर त्यो कामलाई व्यवहारमा उतार्न चाहिँ तयार हुनुहुन्न क्या। हजुर हजुर अध्यक्षज्यू, हरेक गाउँ एक धारा प्राथमिकतामा कि हरेक गाउँ एक पोखरी प्राथमिकतामा, दुवै योजनालाई प्राथमिकतामा राख्नु भएको रहेछ, के हो यो बताइदिनुहोस् न। जुन हाम्रो पूर्वकालमा पहिले हामी प्रत्येक ठाउँमा सार्वजनिक ठाउँमा त्यो पोखरीहरू थिए, जसको कारणले तल पानीका स्रोतहरू सिँचाइलाई, खानेपानीलाई, जङ्गल जनावरलाई खानलाई, घरपालुवा जनावरहरूलाई पनि त्यो पानी खानलाई सुविधा हुन्थ्यो र पानीको मूल पनि चिस्यान पनि हुन्थ्यो, खेतबारीमाहरू सिँचाइ गर्न पनि सुविधा हुन्थ्यो होइन। तर क्रमशः त्यो नाश हुँदै गयो। त्यो नाश हुँदै गएपछि ड्राई सुक्खा एरिया पनि भयो, त्यो जनावरहरूले पनि खान नपाउने, घरपालुवा जनावरले, जङ्गल जनावरले पनि नपाउने अवस्थालाई त्यसलाई हामी कम गर्नुपर्छ, त्यसलाई कायम राख्नुपर्छ भन्ने हिसाबले हामी प्रत्येक टोलमा हामी त्यो पोखरीहरू निर्माण गर्नुपर्छ भन्ने अभियानमा छौँ। तर त्यो पोखरी पुरानो ठाउँमा सार्वजनिक ठाउँमा भएको चाहिँ मिचिसकिएको, कसैको नाममा भइसकेको अवस्था र निजी चाहिँ जग्गा अत्यन्त कमले दिएको हुँदा त्यो हामीले त्यो कार्यक्रमलाई जति प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने हो त्यो गर्न सकिएको छैन। हजुर अध्यक्षज्यू, अन्तिममा तपाईहरू निर्वाचित भएर आएको यो 3 वर्षमा जनतालाई पूर्वाधार र सामाजिक विकासमा कस्ता परिवर्तन महसुस गराउनु भयो त बताइदिनुहोस् न।
परिसमाजी हामी निर्वाचित भइसकेपछि कालीगण्डकी गाउँपालिका स्याङ्जाको सन्दर्भमा हाम्रो कार्यकालमा हामीले 8वटा मोटर पुलहरू कालीगण्डकीको नदीमा जोड्ने गरी योजना अगाडि बढेको छ र 2टा सम्पन्न भइसकेको छ। 6वटा निर्माणको प्रक्रियामा छन् र बाटाहरू करिब कालीगण्डकीका सबै टोलहरूमा पुग्ने काम गरेका छौँ। यसरी सबैसित शिक्षाको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा सबैको पूर्वाधारको क्षेत्रको रूपमा हामी पूर्वाधारमा काम यसरी गरिरहेका छौँ। हजुर अध्यक्षज्यू, यहाँलाई यो महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। मैले पनि धन्यवाद दिन चाहन्छु यो महत्त्वपूर्ण अवसरको लागि। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। बाँकेको डडुवा गाउँपालिकामा कन्या मुद्दती शिक्षा प्रभावकारी बन्दै, पालिकाको योजना कार्यान्वयन गर्न अभिभावक पनि तयार। नवजात बालिकाको नाममा 10,000 बचत गरिने। रौतहटको यमुनामाई गाउँपालिकाको धुवामुक्त अभियान सफल हुँदै, घर घरमा जोडिँदै ग्यास चुलो, दाउरा खोज्दै खाना पकाउनु पर्ने बाध्यता हट्दा स्थानीय खुसी। रामपुर नगरपालिकाको सहयोगमा युवाहरू आलु खेती गर्दै 100 रोपनी माटोमा पसिना बगाउँदैछन् कृषक। उत्पादन बढाउन मेसिनको प्रयोग। रामेछाप नगरपालिकाले जनावरका लागि बनाइदियो कृत्रिम ताल। पानीको स्रोत भेटेपछि जनावर वासस्थान फर्कदा वडाध्यक्ष मख भन्छन् मिहिनेत सफल भयो। तरकारीमा आत्मनिर्भर बन्यो ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका। कृषकलाई तालिम पनि दिँदै आय आर्जन बढ्दा किसान दङ्ग। र 21 वर्षपछि फर्कियो जनकपुर धाममा क्रिकेटको खुसी। क्रिकेट रनिङ कप प्रतियोगिताले जगायो अन्तर्राष्ट्रिय खेलाडी उत्पादनको आश। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। पछिल्लो समय क्रिकेटमा नेपालको उपलब्धि गौरव गर्न लायक छ। अन्तर्राष्ट्रिय टेस्ट क्रिकेट खेल्ने टोलीमा परिसँगै क्रिकेटको दुनियाँमा नेपालको कदमले हरेक नेपालीको छाती गर्वले चौडा हुन्छ। नेपालमा पनि अहिले क्रिकेटको चर्चा यति चुलिएको छ कि हरेक टोल टोल गल्ली गल्लीमा क्रिकेट खेल्ने पनि छन्। कुनै बेला नेपालको अन्तर्राष्ट्रिय क्रिकेट यात्राका क्याप्टेन दिएको जनकपुरमा भने खासै रौनक छैन। तर कमजोर बन्दै गएको जनकपुरमा क्रिकेटको साख फेरि उठाउन स्थानीय सरकार नै जुटेका छन्। धनुषाबाट पालिका खबरदाता घनश्याम मिश्रको एक रिपोर्ट। नेपाली क्रिकेटको इतिहासमा जनकपुर र जनकपुर क्रिकेटको नाम अझै गर्वका साथ लिने गरिन्छ। तर पछिल्लो समय जनकपुरमा खेलको गतिविधि कम हुने गरेको छ। 2052 सालमा नेपालको अन्तर्राष्ट्रिय क्रिकेट यात्राका प्रमुख सूत्रधार दिएको जनकपुरमा अहिले क्रिकेटको रौनकमा भने कमी आएको छ। अब पुनः जनकपुरले आफ्नो पुरानो खेल संस्कारलाई जीवन्त बनाउन कम्मर कसेर अघि बढ्न खोज्दैछ। झण्डै 21 वर्षपछि पुनः जनकपुर धाममा विद्यालय स्तरीय क्रिकेट रनिङ कप 2077 सुरु भएको छ। स्थानीय विद्यालयलाई सहभागी गराउँदै आयोजक राष्ट्रिय निजी आवासीय विद्यालय सङ्घ एनप्याप्सनले खेलको आयोजना गरेको छ। जनकपुरको रङ्गभूमि मैदान 12 बिघामा क्रिकेट कपको आयोजना गरिएको छ। लामो समयको अन्तरालमा सुरु हुन लागेको विद्यालय स्तरीय क्रिकेट कपमा जनकपुरका 8 विद्यालयहरूले सहभागिता जनाएका छन्। यो क्रिकेट यसरी स्कुल स्तरीय एउटा सिद्धार्थ च्यालेन्ज ट्रफी भनेर सिद्धार्थ स्कुलद्वारा हुन्थ्यो।
त्यो लगभग यो 15 वर्षपछि हुँदैछ। यो ठुलो कुरा हो यो अहिले जुन भइरहेको छ। यसमा अझै अलिक समेट्न सकेका छैनौँ। हामीहरूले चाहिँ धनुषा जिल्लाभरिकै समेट्ने गरी गर्न खोजेका हौँ, तर सम्भव त भएन। त्यसमा नि 8 टिम छ अहिले। हाम्रै समकक्ष र हामीभन्दा पनि पछाडि थिए भन्न सकिन्छ क्रिकेटमा, तर अहिले हाम्रो कुनै कम्पेरिजन छैन। दे हेभ गट टेस्ट स्ट्रेटर्जीमा काम गरे, नयाँ प्लान अनुसार काम गरे, अन्डर एज ग्रुप गरे, 2 डेज 3 डेज 4 डेज आदि टुर्नामेन्टहरू म्याच लिए। लिमिटेड ओभर मात्रै भएनन्, लिमिटेड ओभर त हुँदैछ। यो स्तरबाट हामीले 25 वर्ष पहिले काम सुरु गरेको भए हामी टेस्ट प्लेइङ कन्ट्री हुन्थ्यौँ। धनुषा जिल्ला क्रिकेट संघको प्राविधिक सहयोगमा सुरु भएको विद्यालय स्तरीय क्रिकेट कप 10 दिनसम्म चल्नेछ। स्थानीय सरकार जनकपुर धाम उपमहानगरपालिकाले यस खेलमा कुनै सहयोग नगरेकोमा स्थानीय आयोजक पनि दुखी छन्। यो त हेर्दै हेर्नु बारबियाको इन्भाइरोमेन्ट कस्तो लागिरहेछ हैन, एउटा छुट्टै फिलिङ आउँछ के। त्यसलाई मैले वर्ड्समा व्यक्त गर्न सक्दिनँ एज ए प्लेयर, एज ए खेलाडी। अनि तपाईँले भन्नुभयो निरन्तरता र धेरै समयपछि भयो। हामीले पहल गरिरहेका थियौँ स्कुलहरूसँग, धेरै कोसिस गरिरहेका थियौँ। प्लिज तपाईँ आउनुहोस्, तपाईँहरूले गर्नुपर्छ। आखिर खेलकुद किन? तपाईँ मानसिक रूपमा स्वस्थ हुनलाई, तपाईँ शारीरिक रूपमा स्वस्थ भयो भने तपाईँले के गर्न सक्नुहुन्छ। क्रिकेट खेल्न आतुर विद्यार्थीहरू पनि प्रतियोगिता आयोजना गरेकोमा दङ्ग छन्। हाम्रोहरूको भोलिदेखि टुर्नामेन्ट छ, स्कुलहरूको 8वटा स्कुल छ, त्योमा पार्टिसिपेट। त्योबाट आज हामीको ओपनिङ सेरेमनी छ। त्यो कारण भोलि हाम्रो फर्स्ट म्याच हुन्छ, त्यही भोलिदेखि स्टार्ट हुने 12:30 बजेदेखि। मलाई लाग्छ हामीहरू जस्तो चिल्ड्रेनको धेरै राम्रो फिजिकल र मेन्टल ग्रोथ हुन्छ। टिममा वर्क गर्ने क्षमता पनि अहिलेदेखि बिल्डअप हुन्छ। धेरैलाई प्रतियोगिता आयोजना गरेको त हो नि भनेर यो विषय सामान्य लाग्न सक्छ, तर जनकपुरमा 21 वर्षपछि फर्किएको प्रतियोगिताको खुसी भने सायदैले देख्लान्। यसरी सानो ढङ्गले प्रतियोगिता आयोजना गर्दै यहीँबाट भविष्यका लागि क्रिकेट खेलाडी उत्पादन गर्ने प्रेरणा जिल्ला क्रिकेट सङ्घलाई मिलोस्। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। बाँकेको डडुवा गाउँपालिकामा कन्या मुद्दती शिक्षा प्रभावकारी बन्दै पालिकाको योजना कार्यान्वयन गर्न अभिभावक पनि तयार। नवजात बालिकाको नाममा 10,000 बचत गरिने। रौतहटको यमुनामाई गाउँपालिकाको धुवामुक्त अभियान सफल हुँदै घर घरमा जोडिँदै ग्यास चुलो। दाउरा खोज्दै खाना पकाउनु पर्ने बाध्यता हट्दा स्थानीय खुसी। रामपुर नगरपालिकाको सहयोगमा युवाहरू आलु खेती गर्दै 100 रोपनी माटोमा पसिना बगाउँदैछन् कृषक। उत्पादन बढाउन मेसिनको प्रयोग। रामेछाप नगरपालिकाले जनावरका लागि बनाइदियो कृत्रिम ताल। पानीको स्रोत भेटेपछि जनावर वासस्थान फर्कदा वडाध्यक्ष मख भन्छन् मिहिनेत सफल भयो। तरकारीमा आत्मनिर्भर बन्यो ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका। कृषकलाई तालिम पनि दिँदै आय आर्जन बढ्दा किसान दङ्ग। र 21 वर्षपछि फर्कियो जनकपुर धाममा क्रिकेटको खुसी। क्रिकेट रनिङ कप प्रतियोगिताले जगायो अन्तर्राष्ट्रिय खेलाडी उत्पादनको आश। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पञ्चे बाजा नेपाली परम्परागत बाजा हो।
विवाह, व्रतबन्ध तथा अन्य शुभ कार्यमा बजाइने पञ्चे बाजा संरक्षणको अभावमा लोप हुने अवस्थामा पुगेको छ। सहरमा मात्र नभई गाउँ गाउँमा पनि पञ्चे बाजा लोप हुन थालेको छ। नेपाली समुदायले परम्परागत रूपमा बजाउँदै आएको पञ्चे बाजा नयाँ पुस्तामा सिप हस्तान्तरण नहुँदा लोप हुने अवस्थामा पुगेको स्थानीयको गुनासो छ। भोजपुरबाट पालिका खबरदाता कविता खड्काको एक रिपोर्ट। नेपाली संस्कृतिमा शुभ कार्यका लागि साइत हेर्ने चलन छ। साइतलाई शुभ बनाउनका लागि पञ्चे बाजाका धुनहरू बजाउने गरिन्छ। नेपाली समुदायले बजाउँदै आएको भए पनि केही समय अघि अन्य समुदायले समेत बजाउने गर्दछन्। तर पछिल्लो समय गाउँघरमा पहिले जस्तो पञ्चेबाजा प्रतिको आकर्षण घटेको छ। यस समुदायका व्यक्तिहरूले पनि बाजालाई लिएर व्यावसायिकता बन्न नसकिएको गुनासो गर्ने गरेका छन्। बजारमा आधुनिक बाजाको आगमनसँगै परम्परागत रूपमा बजाइने नेपालको लोक संस्कार संस्कृति बोकेको पञ्चेबाजा बजाउने चलन हट्दै गएको छ। स्थिति अहिले खोइ त्यति पहिले त एकदम छु, अहिले त अर्कै केसेट बनाउने के गर्ने गर्छन् अनि त्यति हराउँदै पनि गयो। फेरि बुढापाका सकिँदै गए। अब अहिलेका मान्छेहरूले त्यही भनौँ भने लजाउने के गर्ने नबजाउने हामी भन्छन्। त्यसो भन्दै अलिक हटाउँदै गएको, नभए यो त साँच्चै भने नहट्नु पर्ने हो। पहिलेको पुरानो बाजा हो। पञ्चेबाजा अन्तर्गत सनाई, ट्याम्के, झुर्मा, ढोलक, नरसिंह, कर्नल र बिगुल लगायतका बाजाहरू पर्दछन्। पहिले एउटा समूहमा 10 जना भन्दा बढी बाजा बजाउनेको संलग्नता हुने गरेको भए पनि अहिले भने यो समूह समेत खुम्चिँदै जान थालेका छन्, जसले गर्दा जातीय पहिचान बोकेको कला संस्कृतिको अस्तित्व नै सङ्कटमा पर्न थालेको भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका छन्। सरकारले अब बजेट छुट्याइदिनु पर्यो, समर्थन गरिदिनु पर्यो। यति भएन भने सिप सिकाइदिनु पर्यो। यति भएन भने बाजा रोदैन। बाजा स्थानीय सरकारसँगै राज्यले नै संरक्षण गर्नुपर्ने माग स्थानीयको छ। संरक्षणको लागि स्थानीय सरकारले पनि विशेष योजना तयार गरेर व्यक्ति तथा समुदायलाई प्रोत्साहन गर्न आवश्यक रहेको बद्रीप्रसाद अधिकारी बताउँछन्। निश्चित समुदायमा मात्र अहिले सञ्चालन आइरहेको छ। यसको लागि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार सबैले पहल गर्नुपर्छ र यहाँको सबै समुदायले यसलाई अब संरक्षण गर्ने साथसाथै बजाउन सिक्ने गर्ने काम चाहिँ सबै समुदायबाट गरेर यसलाई संरक्षण गर्न सक्नुपर्छ। पञ्चेबाजामा नरसिंह, दमाहा, सनाई लगायतका बाजाहरूको प्रयोग हुने गरेको छ। अहिले गाउँघरमा यस्ता बाजा नै पाउन कठिन छ। विगतमा विभिन्न बाजाको निर्माण स्थानीय स्तरमा हुने गरेको भए पनि यति बेला त्यस्ता खालका बाजा बनाउने सिप भएका मानिस नभएपछि बजार लोप हुँदै गएको स्थानीयको भनाइ छ। त्यसैले यसको संरक्षण गर्न सरकारवाला निकायको ध्यान जान आवश्यक देखिन्छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। बाँकेको डडुवा गाउँपालिकामा कन्या मद्दती शिक्षा प्रभावकारी बन्दै पालिकाको योजना कार्यान्वयन गर्न अभिभावक पनि तयार। नवजात बालिकाको नाममा 10,000 बचत गरिने। रौतहटको यमुनामाई गाउँपालिकाको धुवामुक्त अभियान सफल हुँदै घर घरमा जोडिँदै ग्यास चुलो। दाउरा खोज्दै खाना पकाउनु पर्ने बाध्यता हट्दा स्थानीय खुसी। रामपुर नगरपालिकाको सहयोगमा युवाहरू आलु खेती गर्दै 100 रोपनी माटोमा पसिना बगाउँदैछन् कृषक। उत्पादन बढाउन मेसिनको प्रयोग। रामेछाप नगरपालिकाले जनावरका लागि बनाइदियो कृत्रिम ताल। पानीको स्रोत भेटेपछि जनावर वासस्थान फर्कदा वडा अध्यक्ष मख भन्छन् मिहिनेत सफल भयो। तरकारीमा आत्मनिर्भर बन्यो ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका। कृषकलाई तालिम पनि दिँदै आय आर्जन बढ्दा किसान दङ्ग। र 21 वर्षपछि फर्कियो जनकपुरधाममा क्रिकेटको खुसी। क्रिकेट रनिङ कप प्रतियोगिताले जगायो अन्तर्राष्ट्रिय खेलाडी उत्पादनको आश।
हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।